यो त गरियो नि है यो क्वेसन गरेको हो कन्जुगेट बीम मेथडले गरेको हैन सर यो चाहिँ गरेको कन्जुगेट बीम मेथड गरियो नि यसलाई हैन हजुर सर यो गरेको ल त्यसो भने आज अर्को मैले होमवर्क दिएको थिएँ होला त्यसो भए तिमीले गर्यौ गरेन थाहा छैन यो त्यो हैन यो क्वेसन मैले सल्भ गरेर भन्दिएको थिएँ यसलाई अघिचोटि चाहिँ होमवर्क पाइएको थियो त्यही चाहिँ त्यसैलाई हेर भन्नुभएको थियो हजुरले एन्सर मिल्यो त मिलेन एन्सर हजुर सर मिल्यो त्यो त रोल नम्बर राखेर गर्ने भन्नुभएको थियो तिमीले मोमेन्ट एरिया मेथडबाट नि गर्न लगाएको थिएँ मैले अनि चाहिँ कन्जुगेटबाट नि त्यसलाई भेरिफाई गर भनेको थिएँ एन्सर त एउटै आउनु पर्यो नि बुझेन कुरा कन्जुगेटबाट भन्न जस्तो लागेन सर कन्जुगेट भनेको थिएँ यसलाई त्यही हो हेर भन्नुभएको थियो हजुरले हेर भनेको चाहिँ गर भनेको खासमा तिमीले चाहिँ पाना मात्रै पल्टाएर हेऱ्यौ क्या ल ठिक छ त्यसो अब यसमा फेरि पनि मैले रिपिट गरेँ यो सिम्पली सपोर्टेड बीम छ भने स्यागिङ हुन्छ हामीले कन्डिसन सम्झिन्छ कतिवटा केस बनाउने भन्ने कुरामा है सिम्पली सपोर्टेड छ भने स्यागिङ हुन्छ जस्तै एबी भनेको सिम्पली सपोर्टेड बीम हो बीसी भनेको चाहिँ ओभर ह्याङ्गिङ पार्ट छ है अब यसमा ओभर ह्याङ्गिङमा के छ भने ओभर ह्याङ्गिङले के दिन्छ नेगेटिभ मोमेन्ट दिन्छ हगिङ मोमेन्ट दिन्छ सिम्पली सपोर्टले त के दिन्छ स्यागिङ मोमेन्ट दिन्छ त्यो कुरा एउटा केसको भनेको एबी पोर्सनको एउटा केस हुने हो बीसीको अर्को केस हुने हो दुईटा केस त यसै आए है त्यो भनेको बीमको टाइप अनुसार दुईटा केस मिनिमम हुने भए अब लोडमा हेर्ने अब यो बीसी पोर्सनमा चाहिँ एउटा मात्रै लोड छ हगिङको एउटा मात्रै केस आउने भयो सिद्धिहाल्यो बीसीको एउटा केस हुने भयो लोडिङ अनुसार पनि उस अनुसार पनि तर यो स्यागिङ पोर्सनमा एउटा केस हो तर यहाँ लोडिङ दुईटा टाइपका छन् एउटा चाहिँ पोइन्ट लोड टाइपको छ लिनियर हुन्छ बेन्डिङ डायग्राम अर्को चाहिँ प्याराबोलिक छ भनेको युडिएल छ भने चाहिँ दुईटा केस हुने भयो एबी पोर्सन स्यागिङ थियो स्ट्रक्चर स्यागिङमा टाइप्स अफ लोड दुईटा टाइपका आए भन्न खोज्नु अर्थ युडिएल र पोइन्ट लोड दुईटा केस भए त्यस्तै बीसी पोर्सनमा के हो त हगिङ मोमेन्ट हो त्यहाँ चाहिँ के छ एउटा मात्रै लोड छ भनेपछि एउटै टाइप हुने टोटल कतिवटा केस हुने भयो भन त अब 3 हुने कुरा बुझ्यो नि कतिवटा केस कसरी डिफाइन गर्ने भन्ने कुरा कन्सेप्ट आयो हजुर सर ठीक छ हैन अब त्यसो हो भने अब म तिमीहरूलाई एकदम सर्टकट आइडिया सिकाउँछु अस्तिसम्म मैले केस 1 केस 2 केस 3 त्यसको इन्डिभिजुअल क्याल्कुलेसन त्यो दुनिया गराए नि अब त्यो एक्जाममा त्यसरी गर्ने हैन एक्जाममा सर्टली कसरी गर्ने भन्नेतिर जान्छ अब त्यो भनेको मैले इन्डिभिजुअल बुझाउनलाई गरेको अब एक्जाममा कसरी गर्ने अब हामीले सुरुमा मानौ एउटा केस लियौं मैले युडिएल लिएँ सबैले लियो सबैले ल्याऊ युडिएल फिगर त यही हो अब यसमा आर र आरबी के हुन्छ भन त केस 1 मा आर र आरबी बराबर हुन्छ कि हुँदैन हुन्छ सिमेट्रिकल कन्डिसन हो भएपछि टोटल लोड कति भयो 1 * 6 टोटल लोड कति छ 1 * 6 1 * 10 हैन चाहिँ डाउनलोड आयो दुईटै रिएक्सन कति आउँछ आर र आरबी कति आउने भन त हजुर 5 ड्यू टु सिमेट्रिकल सिस्टम आर = आरबी = 1 * 2/5 सिधै लेख्दै हुन्छ बुझिन्छ भने अब अर्को फेरि के छ अब यसको बीएमडी बनाउन थाल्ने हैन के पहिला रिएक्सन मात्र निकाल्ने अब मैले 9 वाला लिए 9 वालाको हेरौँ त आर र आरबी निकाल्दा त कति आउँछ ल मोमेन्ट एट पोइन्ट A0 ल्याऊ आरबी निकाल मोमेन्ट एट पोइन्ट B0 ल्याऊ आर निकाल त कति आउँछ कति आयो आर आरबी हजुर 5.4 3.6 5.4 र
3.6 आयो 3.6 अब केस सी मा जाने के सबैको रियाक्सन निकाल्ने अनि एकैचोटी बेन्डिङ डायग्राम बनाउने त्यो गर्दा छिटो पनि हुन्छ है अब केस सी मा के छ त भन्दा यसरी 5 छ यसको आर र आरबी निकाल कति आउँछ केस 2 8.d नै भएछ कति आयो के भन्छ रे बाबु केस 2 9 किलो न्यूटन लोड 8.d नै भएछ त्यसलाई सच्याउन रियाक्सन निकाल्नु न यो चाहिँ 5 हुनुपर्ने हैन पनि गराउनु पर्यो डी लाई point e हो 6.5 upward I 5 downward ठीक छ 5.6 र 1.5 आहा yes यसरी चाहिँ के गर्ने भन्दा अब हामीले चाहिँ छिटो पनि गर्न जानु पर्छ सबै क्वेशन जानेर मात्रै हुँदैन टाइममा भ्याउनु पनि पर्छ त्यो तिमीलाई थाहा छ त्यो हुँदाखेरि अब हामीले के गर्ने त भन्दा यसरी चाहिँ रियाक्सन निकाल्ने 1.6 र 6.5 र 1.5 आयो हैन आरए चाहिँ 1.5 डाउनवर्ड आउँछ आरबी 6.5 अपवर्ड आयो होला अब सिधै यहाँ सम्झौ है यहाँ नि हेर त यसको ईआई त कन्स्ट्यान्ट छ नि है यहाँ ख्याल गर्ने अब ईआई कन्स्ट्यान्ट छ है ईआई कन्स्ट्यान्ट छ भने केही फरक पर्दैन बीएमडी नै के हुन्छ यसको लोडिङ डायग्राम हुन्छ सम्झिने एबी केसमा स्यागिङ छ लोडिङ डाउनवर्ड हुन्छ एम/ए डायग्रामको केस बी मा पनि स्यागिङ छ लोडिङ डाउनवर्ड हुन्छ केस सी मा यो के छ हगिङ मोमेन्ट क्रिएट गर्छ नि लोडिङ के हुन्छ अपवर्ड हुन्छ त्यो कुरा त त्यो त बुझिन्छ हैन बुझिन्छ नि हजुर सर ल अब के गरौँ भने एम/ए डायग्राम बनाऊ सिधै यसरी लाइन सबै ड्रा गर त जति छ जस्तै यो एबी बीसी सीडी ई के थियो अघि चाहिँ फिगरमा त्यही अनुसार लाइन ड्रा गर त्यसै ट्याक्क ग्राफ फास्ट गर्नको लागि यसरी लाइन ड्रा गर भयो सबैको भयो सबैले गर है क्वेशन भयो ल एबी मा त के हुन्छ बेन्डिङ पोजिटिभ आउँछ र लाइन ड्रा गर कति आउँछ त भन्दा सेन्टरमा म्याक्सिमम आउँछ त्यो सेन्टर म्याक्सिमम भने कति हो त भन त डब्ल्युएल स्क्वायर 8 हो कि हैन त्यसरी बुझ्दा पनि हुन्छ नभए इन्डिभिजुअल निकाल्दा पनि हुन्छ है डब्ल्यु कति थियो इन्टु एल भनेको 10 स्क्वायर डिभाइड बाइ 8 बुझिन्छ यो 12.5 आएको बुझिन्छ सर बुझ्यो नि हैन अब यो 12 आएको नि बुझिन्छ होला यहाँ कति थियो लेन्थ हेर ए देखि यहाँसम्मको लेन्थ कति थियो 4 मिटर थियो हैन यो 4 मिटरमा निकालिदिएको छु मैले 4 मिटर भनेपछि कति थियो रियाक्सन कति आयो थियो 5 हैन हाम्रो कति हुन्थ्यो भन त त्यहाँ अगाडि तिमीले चाहिँ सारेका छौ भने 5 इन्टु कति हुन्थ्यो 5 इन्टु 4 माइनस अब लोड कति हो त 1 इन्टु 4 चाहिँ डिस्टेन्स भयो लोड भयो इन्टु 2 हो नि 2 भनेको सीजी को डिस्टेन्स युटिएल पनि छ नि त यो गर्दा कति भयो 20 बाट 8 गर्न त 5 इन्टु 4 भनेको 20 भयो 20 माइनस 8 गर्दाखेरि त 12 हुन्छ नि 4 मिटर पोइन्ट त अर्को ए पछिको पोइन्टमा आएको कुरा बुझिन्छ बुझ्यो नि हैन कुरा बुझ्यो हैन ठीक छ यो आइएलडी बुझ्यो बुझेन के रे आइएलडी भन्छु के रे बेन्डिङ डायग्राम बुझ्यो बुझेन हजुर सर 12.5 आएको बुझ्यो हैन अनि यो ए देखि यो भयो अब त्यस्तै अर्को डायग्राम ड्रा गरौँ अब हामीले हेर त यो यहाँ ए मा 0 थियो रियाक्सन कति थियो भन त कति आछ त्यो रियाक्सन कति थियो 5.4 आरे कति थियो 5.4 कति आउँछ
हजुर 21.6 आउँछ कति 21.6 21.6 आयो अब यहाँ त्यो त के हुन्छ यहाँ त जहाँ पोइन्ट लोड केस त के हो त भन्दा पोइन्ट लोड जहाँ छ त्यहाँ बेन्डिङ मोमेन्ट डायग्राम बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ हामीलाई थाहा छ त्यो कुरा त एउटा मात्रै पोइन्ट लोड थियो भनेपछि अर्को बी पोइन्टमा के हो त 0 यो बी पोइन्ट 0 हो भनेपछि त्यहाँ पनि के हो त स्यागिङ थियो लोडिङ के हुन्छ डाउनवर्ड हुन्छ सिम्पली सपोर्टेडमा त लोड छ भने त स्यागिङ मोमेन्ट आउँछ नि त स्यागिङ केस हुन्छ भनेपछि स्यागिङ बेन्डिङ मोमेन्टको लोडिङ डाउनवर्ड देखाउने हो बुझिन्छ हैन यो कुरा नि बुझियो हजुर सर ल अब अर्को केसमा के छ त भन्दा अब यहाँ कति थियो रियाक्सन चाहिँ हगिङ मोमेन्ट आएको थियो 1.5 आएको थियो 1.5 into 4 गरेर 6 भयो 1.4 into 10 गरेर 15 भयो अथवा यतापट्टिको चाहिँ जुन ई पोइन्टमा लोड थियो त्यहाँ पनि कति थियो 5 into 3 थियो होला डिस्टेन्स हैन त्यो फिगरमा हेर त 5 into 3 थियो अब यो त के हो त्यो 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 चाहिँ उले चाहिँ क्रिएट गर्ने भ्यालु भने के हो त नेगेटिभ अथवा हगिङ मोमेन्ट हो हगिङ मोमेन्ट भनेको लोडिङ के हुन्छ अपवर्ड हुन्छ यसरी है प्लसलाई माथि प्लट गरेर माइनसलाई तल प्लट गरेर भन्ने बुझ्दा पनि हुन्छ पोजिटिभ मोमेन्टलाई माथि नेगेटिभ मोमेन्टलाई तल प्लट गरेर यसरी चाहिँ हगिङ मोमेन्ट माथि देखाउँदा पनि यसरी यो लोडिङ चाहिँ अपवर्ड देखाउँदा नि हुन्छ यो यति कुरा बुझ्यो बुझ्दैन भन अब कसैले नबुझेको सोध ठीक छ बुझिया छ बिष्ट आछ यस सर ठीक छ एकदम बुझिया छ ठीक छ सर ल अरु कसैको के छ छैन सर ल अब हामीले यसरी चाहिँ पहिला हामीले इन्डिभिजुअल फिगर बनाउँथ्यौं इन्डिभिजुअलको चाहिँ आईएलडी के चाहिँ आईएलडी भन्छु दिमागमै आईएलडी आयो यसपछि च्याप्टर चाहिँ आईएलडी हो के यसको चाहिँ हामीले के गर्छौं कन्जुगेट बीम बनाउँछौं कन्जुगेट बीमको रियाक्सन निकाल्दा त्यो नगर्ने के अब ट्याक्क यसरी चाहिँ यसको चाहिँ एमबाई डायग्राम बनाउने कन्सेप्ट के हो त भन्दा पोजिटिभ मोमेन्ट माथि प्लट गरेर नेगेटिभ मोमेन्ट तल प्लट गरेर पोजिटिभ मोमेन्ट छ भने स्यागिङ भनेको चाहिँ लोडिङ डाउनवर्ड देखाऊ हगिङ भनेको नेगेटिभ हो नेगेटिभ चाहिँ अपवर्ड लोडिङ देखाऊ अब कन्जुगेट यसको चाहिँ कन्जुगेट बीम एकैचोटी बनाइदियो क्या कन्जुगेट बीममा के थियो यहाँ चाहिँ ए पोइन्टमा के थियो फ्री के अरे चाहिँ सिम्पली सपोर्टेड थियो भनेपछि यतापट्टि कन्टिन्युअस छैन नि त भनेपछि ए पोइन्टमा के छ सिम्पली सपोर्टेड हुन्छ बीमा त के हो त क्यान्टिलिभर पार्ट छ नि त भनेपछि बीमा बीचमा इन्टरमिडिएट सपोर्ट जुन आछ त्यो बी भन्दा नि उता पनि एउटा बीम छ हैन बीसी सम्मै छ भनेपछि क्यान्टिलिभर पार्ट छ भने फ्री चाहिँ के हुन्छ फ्री सपोर्ट के हुन्छ भन त फिक्स्ड हुन्छ बीचमा पनि सपोर्ट आएको छ भने त्यो के हुन्छ केमा चेन्ज हुन्छ सिम्पल सपोर्ट चाहिँ केमा चेन्ज हुन्छ त इन्टरनल हिन्जमा चेन्ज हुन्छ एकैचोटी बनाइदिने के यसरी अब कुरा बुझ्यो बुझेन होला भन सबैको एकैचोटी क्याल्कुलेसन गर्दैन के अब यसरी एउटा कन्जुगेट बीम पनि लोडिङ चाहिँ सबै एकैचोटी आइदिए के भन्नु खोजे हामीले इन्डिभिजुअल गर्थ्यौं त्यो गर्दाखेरि सबैको क्याल्कुलेसन सबैको रिएक्सन निकाल्दा धेरै टाइम लाग्थ्यो अब यो लोड भनेको तल जान्छ यो माथि आउँदै सबै लोड त यही बीममा आउने हो नि त भनेपछि यसरी मैले चाहिँ एउटा ग्राफ टाइपको बनाएर सबै लोड यसमै आएको भन्ने आधारमा गराएँ के छुट्टै गर्न भन्दा यसरी गर्न पाइन्छ भयो कन्जुगेट बीम भयो ठीक छ कन्जुगेट बीम ड्रा गरेको बुझ्यो बुझ्दैन भन यहाँसम्म केही छ भने सोध कसैको केही छ कन्जुगेट बीम मेथड मात्र यसरी गर्न पाइन्छ कि अगाडि सर मोमेन्ट अगाडिको त यसरी गर्न पाइन्न नि कन्जुगेट बीमको लागि पो यो हो त अगाडिको त कहाँ यसरी गर्न पाइन्थ्यो र त्यहाँ त ग्राफै फरक हुन्छ नि एउटैमा राख्न सकिन्छ भने गरेको अगाडिको पनि मिल्छ भने ठीक छ अगाडिको लागि के हुन्छ यो दुईटा केस एउटा हुन्छ होला हैन यो दुईटा केस एउटा हुन्छ तलको केस चाहिँ छुट्टै हुन्छ के अगाडिको चाहिँ राख्न मिल्छ भने गर्ने भयो यहाँसम्म भयो अब के आउँछ आरए आउँछ भन न हिन्ज सपोर्ट बीचमा भएर अनि के हुन्छ त कस्तो हिन्ज सपोर्ट बीचमा भएर भने अनि बीमा के रे ए को ठाउँमा बी बी को ठाउँमा ए भएछ ए रोलर सपोर्टको ठाउँमा हिन्ज भएको भए हजुर
त्यही हो सिम्पल सपोर्ट भनेको छु नि मैले कहाँ हो रोलर हिन्ज भनेको छु नि सिम्पल सपोर्ट छ भने इन्टरनल हिन्जमा चेन्ज हुन्छ भनेको छु नि क्वेसन सुरुमै भनेको थिएँ नि मैले सिम्पल सपोर्ट भनेको हिन्ज पनि सिम्पल हो रोलर पनि सिम्पल हो के बुझ्यो बुझ्यो ठिक छ हैन सिम्पल सपोर्ट यदि बीचमा सिम्पल सपोर्ट आएको छ भने त्यो इन्टरनल हिन्जमा चेन्ज हुन्छ सिम्पल सपोर्ट भनेको रोलर पनि हो हिन्ज सपोर्ट पनि दुईटै सिम्पल सपोर्ट हुन् के केही फरक पर्दैन बुझ्यो कुरा अब ठीक छ यस सर ल अब यहाँ आरए मा एउटा आरए प्राइम आउँछ सी मा आरसी प्राइम आउँछ अब यहाँ एउटा चाहिँ एउटा अननोन मोमेन्ट आउँछ होला यसरी त्यो पनि डिफाइन गर अननोन रिएक्सन त्यति नै हो भयो यहाँसम्म भयो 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 सर ल अब यसको क्याल्कुलेसन गरौँ है मैले यसरी एरिया निकालेँ अगाडिकै फिगर हो यसलाई मैले मर्ज गरेर सानो गराएको छु अब यसलाई यो पुरै होल फिगरलाई मैले A1 भनेको छु हामीलाई क्वेसनले मलाई लाग्छ डी मा पनि केही डिफ्लेक्सन अथवा चाहिँ स्लोप भन्न सोधेको छ के त्यही भएर मैले डी पोइन्टको यहाँ अर्डिनेटको भ्यालु निकालिदिइरहेको छु हेर त क्वेसनमा के थियो भन त हेर त क्वेसन टिपेको छ कसैले क्वेसनमा के भनेको थियो भन्दाखेरि क्वेसनमा चाहिँ फाइन्ड द स्लोप एन्ड डिफ्लेक्सन एट डी एन्ड सी भनेको छ नि हैन हो त्यही भएर मैले डी एन्ड सी सोधेको छ भने डी को पनि यसरी अर्डिनेट निकालिदिइराखेँ क्या मैले अगाडि त्यही भएर डी को किन निकालेको भने तिमी कन्फ्युज भएको थियो भने मलाई डी मा क्वेसन सोधेको थियो भन्ने कुरा मैले बुझेको छु के त्यो कुरा बुझ्नु पर्यो पहिला त्यसैले त्यो पोइन्ट यतापट्टिको एरिया पनि हामीलाई चाहिन्छ मैले यतापट्टि ह्याचिङ गरेको छु हेर न यहाँ तल पनि ह्याचिङ गरेको छु अब यसको डी को त पुरै 2 एरिया पर्छ भनेपछि मैले के गरेँ त भन्दा यो होल प्याराबोलिक कर्वलाई 1 माने 1 को एरिया माने 1 को एरिया 2 को एरिया 3 को एरिया 4 को एरिया 5 को एरिया निकाला तल त्यति आउँछ कि आउँदैन चेक गर त क्रस चेक गर सबैले हेर है A3 सम्म त त्यही आउँछ सर मिल्यो मिल्या छ भयो सबैको भयो एरिया क्याल्कुलेसन त्यसरी साइडमा निकाल है सबैले त्यो गर्दाखेरि के हुन्छ हामीलाई एरिया चाहिने हो सजिलो पनि हुन्छ ठीक छ भयो ठीक छ सबै मिल्या छ हैन अब त्यहाँनेरि त्यो मैले 6 र 7 लेखेको छु नि त्यो ह्याचिङ गरेको छ त त्यो किन गरे भन्ने कुरा बुझ्या हो किन गरे होला अथवा कति बेला गर्ने है यसरी A1 भनेको पुरै प्याराबोलिक कर्वको लिए मैले
A2 भनेको अब यो यतापट्टिको ट्रायंगल यतापट्टिको ट्रायंगल त फरक हुन्छ नि है मोमेन्ट लिँदाखेरि यताको भर्टेक्सबाट यताको भर्टेक्सबाट फरक हुन्छ यदि सिमेट्रिकल थियो भने जस्तै त्यो यदि लोड चाहिँ ठ्याक्कै सेन्टरमा थियो भने 2 र 3 लेख्न पर्दैन त्यसैले 2 र 3 को पनि निकाल्ने अब यतापट्टि यो 4 भनेको यो पुरै ट्रायंगल AB लाइनको AB मा जुन छ त्यो चाहिँ O भयो 5 भनेको चाहिँ B मा भएको 5 हो अनि यो 7 र 6 किन गरे त भन्दा 7 भनेको हामीले D पोइन्टमा स्लोप र भर्टिकल डिफ्लेक्सन खोजेको छ भने यतापट्टिको एरिया भनेको चाहिँ 7 एरिया हो यो हाफ बेस इन्टु हाइट त्यही भएर मैले यो अर्डिनेट पनि निकालेको थिएँ हाइट त्यस्तै यतापट्टिको प्याराबोलिक जुन छ यसको एरिया भनेको 6 हो 6 र 7 निकालेको कुरा बुझियो ठीक छ हैन हजुर सर ल यसैले सबैले यो एरिया किन चाहिन्छ त भन्दा हामीले एरियाको मोमेन्ट लिने हो एरिया भनेको हाम्रो रियाक्सन हो किनभने यहाँ एरिया भनेको त पोइन्ट आउट जस्तो हुन्छ नि त है अब हामीले यहाँ कन्जुगेट बीम छ भन्ने नसम्झौँ के सम्झिनु पर्यो भने हामीलाई एउटा बीम थियो बीममा यस्ता ट्रायंगुलर र प्याराबोलिक लोड थियो भने कसरी क्याल्कुलेसन गर्ने भन्दा हामीले कन्सेप्ट के त भन्दा जुनसुकै एरिया छ त्यसको चाहिँ पोइन्ट लोड निकाल्न पर्छ त्यो पोइन्ट लोड भनेको एरियासँग बराबर हुन्छ त्यो पोइन्ट लोड चाहिँ कहाँबाट पास हुन्छ सीजीबाट पास हुन्छ भन्ने कन्सेप्ट हो हाम्रो भनेपछि अब यो बीमको जुन पोइन्ट लोडहरु निकालेको यो A1 A2 A3 भनेको पोइन्ट लोडहरु हो के यिनीहरु पोइन्ट लोड जस्तै हो बुझिन्छ हैन कुरा ठीक छ सर त्यो A6 मा फर्मुला निकाल्दा पनि 2/3 BH गर्ने हो कि इन्टिग्रेसन गरेर गर्ने हो र इन्टिग्रेसन पर्दैन नि यो प्याराबोलिक हो नि बाबु यो प्याराबोलिक छ भने सिधै 2/3 B इन्टु यस्तो हो नि यस्तो प्याराबोलिक छ भने मैले एरिया लेखाएको छु नि सुरुमा हेर न इन्टिग्रेसन गर्न पर्दैन ठीक छ सर अब यहाँ हेर त अब यो तलपट्टिको बीम भनेको चाहिँ डिटर्मिनेट बीम हो अब यसमा कन्सेप्ट त हामीलाई थाहा छ नि सुरुमा के गर्ने त भन्दा यो इन्टरनल हिन्ज हेर्ने इन्टरनल हिन्जको लेफ्ट पार्ट लिने कि राइट पार्ट लिने त भन्दा लेफ्ट तिर एउटा मात्रै अननोन रियाक्सन छ RA राइट तिर कति छ एउटा MC पनि अननोन छ अर्को RC पनि अननोन छ भनेपछि यो पोइन्टमा बसेर कुन पार्ट लिने भन त अब इन्टरनल हिन्जको कुन पार्ट लिने लेफ्ट कि राइट लिने लेफ्ट लिने ल लेऊ अब algebraic sum of moment at point B prime equals to B prime को लेफ्ट पार्ट इक्वल्स टु 0 ल्याऊ त्यहाँबाट RA निकाल कति आउँछ ल निकाल तिमीले आफै क्याल्कुलेसन गर्ने हो के अब कन्सेप्ट बुझिसकेपछि त ल निकाला त सबैले RA निकाल RC निकाल MC निकाल सबै निकाल भयो कति आयो RA क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन B को लेफ्ट पार्ट B प्राइम भनेको B मात्र लेखे मैले अहिले यहाँ अब यहाँ RA प्राइम इन्टु 10 RA प्राइम इन्टु 10 अनि यो A1 त डाउनवर्ड छ नि A1 इन्टु CG को डिस्टेन्स कति हो त सिमेट्रिकल छ नि हैन यो त सिमेट्रिकल छ भने
टोटल 10 थियो, आधीबाट पास हुन्छ यो पुरै एरिया चाहिँ 5 हो। अनि माइनस A2 इन्टु कति हो त, यहाँदेखि यहाँसम्म डिस्टेन्स 6 प्लस 4/3 हो कि होइन, बुझिन्छ होइन, 6 प्लस 4/3 A2 को लागि, ठिक छ। A2 इन्टु 6 प्लस 4/3 बुझियो होला। त्यसै A3 पनि नेगेटिभ छ भनेपछि यो कति भयो, A3 इन्टु यो भनेको त भर्टेक्सबाट त 2/3 हुन्छ नि, 2/3 भनेको 6 को 2 इन्टु 6/3 भयो। अनि यो A4 त यसरी क्लकवाइज दिन्छ यसले, यो पुरै A4 भनेको कति भयो, A4 इन्टु यसको बेस कति छ 10/3, 10/3 भनेको त क्लकवाइज दिने भयो। भनेपछि यसरी चाहिँ यहाँबाट के निकाल्नु पर्यो त भन्दा RA प्राइम यति आएको छ भने ठिक छ। ल चेक गर अब। कसले अघि कति राजकुमारले कति भन्दै थिए, माथि प्याराबोलिक मात्र लियो क्या सर? ए मान्छे प्याराबोलिक मात्र नि, यो त अब एकैचोटि क्यालकुलेसन गर्नु, त्यही भएर पो यसरी बनाऊ भनेको नि। अस्ति हामीले चाहिँ इन्डिभिजुअल फिगरको गरियो होइन, अब त्यस्तो नगर्ने, एकैचोटि रियाक्सन निकालिदिने के। अब छिटो भयो नि त, अस्ति हामीले केस 1 केस 2 केस 3 गर्दा टाइम धेरै कन्ज्युमिङ हुन्थ्यो, टाइम धेरै लाग्ने भनेपछि अब यो त एकैचोटि भयो, क्यालकुलेसन एकैचोटि गर्नु, त्यसका लागि पो गरेको त। अनि कुरा बुझियो? हजुर सर। ल ल त्यस्तै अब एमसी निकाल, अब मोमेन्ट एट पोइन्ट A0 ल्याऊ, एमसी निकाल। कति आयो एमसी सबै हेर है, सबै क्यालकुलेसन गर। सर मेरो त आरे त अर्कै आयो त। यहाँ मैले गरेको क्यालकुलेसन मिस्टेक छ र? होइन सर, यही आउँछ आरेको भ्यालु। छैन भने अरू आएको मिस्टेक हो। एमसी निकाल। कति आयो एमसी?
MC equals to 0 ल्याऊ ल RA प्राइम इन्टु यो 15 यो चाहिँ क्लकवाइज भयो हामीले निकालिसकेका छौँ RA अनि A1 इन्टु यो त CG 5 प्लस यहाँ 5 10 भयो माइनस भयो A2 इन्टु यो 5 प्लस 6 प्लस 4/3 भयो एन्टी क्लक छ माइनस भयो अनि A3 भनेको A3 पनि माइनस हुन्छ 5 प्लस 6/2 6/3 किन 2/3 हुन्छ भर्टेक्सबाट अनि A4 ले पोजिटिभ दिन्छ A4 इन्टु 5 प्लस यसको 10/3 अनि यो A5 ले पनि पोजिटिभ दिन्छ A5 इन्टु यो भनेको 2/3 हुन्छ 2/3 भनेको 2 इन्टु 2/3 प्लस 2 गर्न पर्यो अनि यो MC आफैमा क्लकवाइज छ MC भयो ल यो कुरा बुझ्यो बुझेन होला मैले लेखेको त्यो सिम्पल उही बीमको अब यो भनेको त बीमको रियाक्सन निकाले जस्तै हो के पहिला हामीले जुन निकालेको थियो त्यो एकदम सजिलो भयो अब त्यहाँ क्याल्कुलेसन मिस्टेक भए मात्रै हो कति आउँछ $1650.86 मेरो त यति आएको छ ल हेर क्याल्कुलेसनमा कति फरक पर्दो रहेछ चेक गरौँ है मेरो पनि बिग्रेको हुन सक्छ ठिक छ सर हजुरकै हातमा हुन्छ सर ठिक छ हैन ठिक छ ल यसरी चाहिँ एमसी निकाल्यौं अब हामीलाई क्वेशनले के सोधेको छ भन्दा आरसी निकाल्न पनि सक्छौ नि अब आरसी कसरी निकाल्ने भन त आरसी पनि निकाल्न पर्यो राइट पार्ट लेखिदिने बी बाट हजुर बीमा बसेर राइट पार्ट गुड यो ए मा बसेर लिदा पनि हुन्छ हैन ए मा बस्दाखेरि के हुन्छ त्यो सबै यत्रो एरिया क्याल्कुलेसन गर्न पर्छ नि झन् टेन्सन हुन्छ त्यो भन्दा के गर्ने बी को राइट पार्ट ल्याउनु के हुन्छ यो A5 लिन पर्यो अनि यो एमसी र आरसी लिए पुग्यो कुरा बुझियो ए मा लिदा पनि हुन्छ तर ए मा किन नलिने भन्दा क्याल्कुलेसन गर्दा धेरै झन्झटिलो हुन्छ त्यो भएर के गर्ने त भन्दा हामीले बी को राइट पार्ट लिने कुरा बुझियो कुरा बुझेनौ हजुर सर हजुर सर आरसी निकाल 24.0388 अरु कति आयो 97.828 अरुको 24.065 19.56 19.56
ल यति आएको छ भने ठिक छ। ए आउँछ सर। ल यसमा यहाँसम्म केही क्वेसन छ भने सोध। केही छ यहाँसम्म क्वेसन? केही छ बुझिया छ यहाँसम्म? बुझिया छ सर यहाँसम्म। अब हामी रियाक्सन निकालिसकेपछि हामीलाई क्वेसनले के सोधेको छ त भन्दा स्लोप एन्ड डिफ्लेक्सन एट पोइन्ट कहाँ हो? सी र डीमा भनेको छ नि हैन। अब सम्झिने के हो भने स्लोप बनेको चाहिँ सिआर फोर्ससँग बराबर हुन्छ, डिफ्लेक्सन भनेको के हो त बेन्डिङ मोमेन्टसँग बराबर हुन्छ। अब त्यसो भए स्लोप एट पोइन्ट सी निकाल्दा त कति हुन्छ? लेख त स्लोप एट पोइन्ट सी अफ गिवन रियल बीम भनेको केसँग बराबर हुन्छ त भन्दा शियर फोर्स एट सी अफ गिवन कन्जुगेट बीमसँग बराबर हुन्छ। अब कन्जुगेट बीम अब सी मा सी प्राइम भन्दा नि हुन्थ्यो, केही छैन। सी को कन्जुगेट बीमको चाहिँ शियर फोर्स कति हुन्छ भन त? कति हुन्छ? आरसी प्राइम होला। आरसी प्राइम प्लस कि माइनस? माइनस होला। प्लस कि माइनस? क्लकवाइज पोजिटिभ हुन्थ्यो, यहाँ क्लकवाइज छ त त्यसले क्लकवाइज गर्छ कि ठ्याक्कै उल्टो छ? माइनस होला सर। हजुर माइनस होला। माइनस आरसी सँग बराबर हुन्छ। माइनस भनेको के हो त? एन्टी क्लक। कुरा बुझ्यो? यो कुरा बुझ्यो भने लेख है सबैले त्यहाँ। ठिक छ यहाँसम्म? डिफ्लेक्सन एट पोइन्ट सी कति हुन्छ भन त? मोमेन्ट एट पोइन्ट सी क्लक नेगेटिभ हुने हो। नेगेटिभ हुने भयो। यो एन्टी क्लक कपल भयो। डिफ्लेक्सन एट पोइन्ट सी निकाल। निकाल। कति आयो? माइनस एमसी हुन्छ हैन? प्लस हुन्छ कि माइनस हुन्छ? माइनस हुन्छ सर। माइनस हुन्छ। त्यो भनेको 120 निकालेको छ। माइनस भनेको डिफ्लेक्सन के हो त? अपवार्ड हो। हो यसरी हामीले चाहिँ सबै फिगर एकैचोटि गरे पनि छिटो पनि हुन्छ क्या है। हामी इन्डिभिजुअल फिगर गरेर त्यो जोड्न भन्दा एउटैमा राख्ने। माइनस चाहिँ कसरी भइरहेछ भनेर त झुक्कियो। साइन कन्भेन्सन के हो बेन्डिङ मोमेन्टको? लेख त कस्तो हुन्छ? अब भने झुक्किन थाल्यो भने त केटा हो। यस्तो होइन साइन कन्भेन्सन?
राइट लेफ्टतिर फ्लप है राइटतिर त्यस्तो एन्टी होइन क्लस र? प्लस त्यस्तो होइन बुझिन्छ होइन हजुर हजुर अब बुझियो ठिक छ सर ल त्यसो सिमिलरली डी को लागि निकालौँ त ल डी मा डी को लागि तलबाट यहाँ फिगर लेखिरहेको छु है मैले यो एरिया चाहिँ 2/3 बी इन्टु एच हुन्छ यता भर्टेक्सबाट 5b/8 हुन्छ बेसबाट 3b/8 हुन्छ यो कुरा सम्झिनु पर्यो फर्मुला अरू सबै त्यो अहिलेकै हो फिगर हो यति मात्रै भनेको यो 6 को लागि मैले यसरी गर्न पर्ने हुन्छ भनेर गरेको अब निकाल अब शियर फोर्स एट पोइन्ट डी निकाल शियर फोर्स भनेको एउटा आरए हुन्छ अब यो एडी को बिचमा कुन कुन एरिया छ एरिया भनेको पोइन्ट लोड हो नि यो 7 को एरिया 2 को एरिया 6 को एरिया यति तीनटा एरिया हेर्न पर्यो के किनभने एरिया भनेको के हो त पोइन्ट लोड नै हो भन्ने कुरा हामीलाई थाहा छ बुझिन्छ कुरा निकाल स्लोप एट पोइन्ट डी निकाल कति आयो निकाल डी को शियर फोर्स कति आयो स्लोप एट पोइन्ट डी भनेको के हो त शियर फोर्ससँग बराबर हुन्छ शियर फोर्स के छ यो आर एज प्राइम चाहिँ अपवार्ड छ पोजिटिभ हो यो 7 यो एरिया 7 चाहिँ अपवार्ड छ यो पनि पोजिटिभ हो A2 चाहिँ डाउनवार्ड छ नेगेटिभ हो A6 पनि डाउनवार्ड छ के भयो नेगेटिभ हुने भयो ल यो कुरा बुझ्यो बुझेन भन एरिया भनेको नि पोइन्ट लोड हो भन्ने कुरा थाहा पाउनु पर्यो कि सबभन्दा पहिला ल निकाल कति आयो 11.067 आउँछ सर गुड पोजिटिभ आयो भन्नुको अर्थ के हो त एंगल के हो त क्लकवाइज हो
ल मोमेन्ट एट पोइन्ट डी निकाल त कति आयो त्यो भनेको डिफ्लेक्सन एट पोइन्ट डी हो हन्ड्रेड 175.468 आउँछ डीमा बस्दाखेरि के भयो त आरए प्राइम इन्टु आरए प्राइम इन्टु 4 क्लकवाइज भयो पोजिटिभ हुन्छ त्यस्तै यो 7 ले पनि के दिन्छ यो 6 ले के दिन्छ माइनस दिन्छ हैन माथिबाट हेर्दै आउनु भने 6 इन्टु यो 3b/8 नेगेटिभ हो a2 ले नेगेटिभ दिन्छ b/3 a7 ले पनि के दिन्छ पोजिटिभ दिन्छ b/3 यो भने कति भयो त भन्दा कति 175.468 हो र मेरो त 207 आयो 207 आयो 207 पोजिटिभ आयो पोजिटिभ भनेको के हो त डाउनवर्ड डिक्लाइन गर्नु त यही गरेछ क्याल्कुलेसनमा मिस्टेक भयो यहाँ हुन्छ त त्यही त नि क्याल्कुलेसन मिस्टेक हो त्यही भएर त अझै छोटो बनाएको हेर न सबै एरिया एकै ठाउँमा ल्याएर यो झन् छोटो भएन अस्तिको भन्दा अस्तिको त हामीले के गर्थ्यौँ यो केस 1 छुट्टै केस 2 छुट्टै केस 3 छुट्टै गर्थ्यौँ त्यही भएर अस्ति भनेको सबै बुझाउनलाई प्र्याक्टिस बढी गर्नलाई गरेको अब इक्जाम ओरिएन्टेड चाहिँ कुराको लागि के गर्नु पर्यो भने यसरी ट्याक्क फिगर बनाउने एकैटामा सल्भ गर्ने के बुझिन्छ बुझिन्छ सर यहाँसम्म केही छ सोध्न पर्ने क्वेसन सर त्यो सियर फोर्स एट डी मा के आरए माइनस किन गरेको आरए त्यो ड्यास माइनस डी को मात्र हेर्ने शियर फोर्सको साइन कन्भेन्सन सम्झौ न लेफ्ट अप राइट डाउन पोजिटिभ हैन शियर फोर्स आरए कताबाट आयो त नि सिधै हामीले यो फिगरमा छ नि 12/EI यो 21.6/EI यो 6/EI गरे हुन्न र त्यो फोर्स हो त्यो फोर्स हो बुझ्यौ कुरा शियर फोर्स भनेको एरियासँग बराबर हुन्छ भने सम्झिनु पर्यो झुकिनु भएन के उही हामीले बीममा युडिएल युबिएल पोइन्ट लोड थियो भने पोइन्ट लोड लिन्थ्यो युडिएल युबिएल थियो अथवा कर थियो भने के गर्छ करको त प्याराबोलिक करको त एरिया हामीलाई थाहा छ भनेपछि युडिएल युबिएल को पोइन्ट लोड भनेको केसँग बराबर हुन्छ एरियासँग बराबर हुन्छ भनेर सम्झिनु पर्यो के बुझ्यो कुरा अब बुझ्यो सर बुझ्यो अरु कसैले झुकेको छ सोधम कन्जुगेट बीम सिधिन आट्यो सोधम नबुझेको छ भने सोधिहालौँ सोध्छ पनि इक्जाममा यहाँबाट लङ क्वेसन आउँछ नै सर यो बताइदिनु न सर यो a6 * 3b/8 यो सर a6 a3b यस्तो हो नि यो माथिको प्याराबोलिक कर्भ हेर्न प्याराबोलिक कर्भ तलबाट यो फिगर बनाएको छु नि मैले यो चाहिँ लेजरले देखिरहा हजुर हजुर देखिए सर एरिया भनेको चाहिँ a6 भनेको 2/3b * h गरेर मैले a6 निकाले हजुर यहाँ सम्झिनु पर्यो a6 भनेको पोइन्ट लोड हो के हो हैन कहाँबाट पास हुन्छ सीजीबाट भन्छ हामी त यो डी पोइन्टबाट हो नि यो लाइन हेर्दा डी प्राइमको लाइन हेर्दा यो लाइनबाट कति हो 3b/4 3b/8 हो नि त सीजी सम्म हो हजुर सर हो 3/8 हो यता भट्टेश्वर गरेको त हैन नि त 3b/8 * 3b/8 हो फोर्स डिस्टेन्स फोर्स भनेको एरियासँग बराबर हुन्छ त्यो कन्सेप्ट त हामीले युडिएल को मा पढिसकेका थियौं ठीक छ कुरा हजुर सर बुझ्यो ल अरु कसै के छ छैन अगाडि बढौं ल यो दुईटैलाई स्क्रिनशट गर एन्सर निकाल तिमीले यो चाहिँ होमवर्क हो
यसो गरौँ यो दुईटै मेथडबाट गर है यहाँ कन्जुगेट मात्रै भनेर छु मैले मोमेन्ट डिराइभ मेथडबाट नि गर कन्जुगेट मेथडबाट नि गर भयो स्क्रिनशट भयो भयो सर ल अब यसपछि यस्तो खालको बोथ साइड ओभरह्याङ्गिङ छ हेर त कसरी गर्ने होला अब यसलाई यसका कतिवटा केस हुन्छन् भन त कतिवटा 4वटा होला नि सर 1 2 3 4 चारवटा अनि अरु चारवटा भन्दा बढी अथवा कम भन्ने कोही छ तीनटा तीनटामै गर्न सकेला नि तीनटा हैन हजुर तीनटा कुन कुनको भन त तीनटा यो दुईतिर 40 को एउटा अनि एउटा युडिएल अर्को बिचको 20 अब मैले यहाँ सल्भ गर्दाखेरि मैले चारवटा गरिदिएको छु तिमीहरुलाई यो 40 र 40 छुट्टै गरिदिएको छु तर यो सी पोइन्टको 40 र डी पोइन्टको 40 भनेको एउटै नेचरको दुईटै के हुन्छ नेगेटिभ मोमेन्ट क्रिएट गर्ने हो यिनीहरुको एउटा केस बनाउन पाइन्छ के बीडी पोर्सनले पनि हगिङ मोमेन्ट दिन्छ एसी पोर्सनले पनि हगिङ मोमेन्ट दिन्छ भनेपछि त्यो भनेको दुईटै हगिङको नेगेटिभ हो एबी को चाहिँ एउटा हो स्यागिङ हो भनेपछि दुईटा केस भए अब स्यागिङमा कतिवटा छ दुईटा पोर्सन छ एउटा युडिएल र एउटा पोइन्ट लोड छ दुईटा केस हुने भए अब हगिङ तिर चाहिँ पोइन्ट लोड मात्रै छ के 40 40 भएर चाहिँ एउटै गरे हैन फेरि पोइन्ट लोड भएर एउटै गर्न पाइन्छ के पुरा बुझ्यौ भने 40 40 बराबर भएर गरे हैन यहाँ 40 यहाँ 80 भए पनि एउटै केस गर्न पाइन्छ के यो क्यान्टिलिभरमा पोइन्ट लोड मात्रै भयो हाम्रो तीनटा एउटा पोइन्ट लोड कन्डिसन युडिएल कन्डिसन युभेल कन्डिसन हुन सक्थ्यो नि त त्यसैले पोइन्ट लोड छ तीनटा गर्न नि पाइन्छ मैले चारवटा गरेर सल्भ गरेको छु तिमीले डिस्टेन्स फरक भए पनि त्यस्तो त डिस्टेन्स छोड्देऊ के फरक पर्दैन डिस्टेन्ससँग मैले डिस्टेन्स अहिलेसम्म भनेर कतै भन्नु भएन सर दुईटा केस एउटा चाहिँ स्यागिङ पोर्सन अर्को हगिङ पोर्सन एसी र बीसी बीडी भनेको चाहिँ नेगेटिभ मोमेन्ट हो एबी भनेको स्यागिङ पोर्सन हो अब स्यागिङ पोर्सनमा के छ दुईटा कन्डिसन भइहाल्यो दुईटा कन्डिसन भएपछि अब स्यागिङ पोर्सनमा लोडको कन्डिसन हेर्नु लोड एउटा पोइन्ट लोड छ मैले म्याग्निट्युड भने एउटा पोइन्ट लोड छ एउटा युडिएल छ दुईटा केस भए भनेपछि एबी मा दुईटा केस हुने भए बीसी र एसी र बीडी मा पोइन्ट लोड छन् दुईटा पोइन्ट लोड छन् भनेपछि त्यहाँ तिनीहरुको चाहिँ बेन्डिङ डायग्राम स्ट्रेट लाइन हुन्छ एउटा केस गर्न पाइन्छ के पुरा बुझ्यो बुझ्यो हैन ल मैले चारवटा केस गरेको छु सल्भ तिर जाम दुईटा परेछ के भन्छ सोलुसन केस 1 र 2 केस 1 मा मैले युडिएल ले केस 2 मा चाहिँ यो ओहो 20 हुनु पर्ने 40 भन्छ त्यहाँ त्यसलाई सच्यामला ल यो केस ए मा कति आउँछ रिएक्सन भन त रिएक्सन कति आउँछ 30 आयो केस बी मा कति आउँछ 40 नै हो है क्वेशनमा 40 नै लेख है यो मैले 20 लेखिसकेको रहेछु 40 नै लेख 20 आउँछ 20 आयो अब केस सी र डी लाई मैले छुट्टै गरेको छु है तिमीहरुले चाहिँ एउटै ठाउँमा राख्न नि पाउँछौ त्यो तिमीहरुको इच्छा हो मैले चाहिँ दुईटा अलग अलग गरेको छु यो 40 मा कति आउँछ रिएक्सन निकाला त यसको तीनटा केस मात्रै गर्दा फास्ट हुन्छ है ख्याल गर यति आएन केस पनि त्यही हो कन्डिसन ठ्याक्कै उल्टो आउँछ रिएक्सन अब यदि 40 40 ल्याएको कति आउँछ यहाँ पनि 40 आउँछ यहाँ पनि 40 आउँछ डिस्टेन्स बराबर छ नि दिन्छ कुरा है तीनटा केस गरेर तिमीले सल्भ गर
यहाँ अगाडिको यो रियाक्सन छ नि यो 20 हो है यो त्यहाँ मिस्टेक भएको हो यसमा यो 20 नै हो अनि यहाँ यो 10 हो है त्यो ख्याल गरौँ न ठीक छ कुरा बुझियो 20 नै हो 10 हो है त्यहाँ मिस्टेक भएको थियो भयो हैन अब सल्भ गर्नतिर लागौँ यसरी चाहिँ लाइन ड्रा गरौँ हाम्रो ABCD छ बीचको दुईटा 3-3 मिटर छ 3-3 मिटर छ यो एरिया पछि आउने एरिया हो गरा ल सुरुमा के बताउ भन्दा यसरी यो AC पोर्सन AB पोर्सनमा के छ सिमेट्रिकल छ त्यो भनेको कति WL स्क्वायर 8 हुन्छ त्यसरी सम्झिनु भयो नभए RA इन्टु त्यो डिस्टेन्स माइनस त्यो लोड इन्टु डिस्टेन्स बाइ 2 गर्दा पनि हुन्छ ल यो स्यागिङ छ डाउनलोड हुने भयो बुझिन्छ कुरा भयो 45 यही भयो सर त्यस्तै अनि अब तलपट्टिको यो हुन्छ कि हुँदैन हेर त रियाक्सन हाम्रो कति थियो 10 आएको थियो into 3 30 हुने भयो यहाँ अब यसको एरिया मैले यहाँ अगाडि म त्यसो ट्रायंगलको 2 र 3 लेखेको थिएँ यहाँ किन 2 मात्र लेखे त भन्दा थाहा छ नि हैन यो सिमेट्रिकल छ नि ट्रायंगल सिमेट्रिकल छ भने हाफ बेस इन्टु हाइट गर्न पाइन्छ सिडी चाहिँ बिचबाट पास हुन्छ अगाडिको यतापट्टि 4 मिटर थियो तर 6 मिटर थियो नि त फरक हुन्थ्यो नि त त्यही भएर 2 र 3 माने थिए अहिले मैले यो पुरै ट्रायंगललाई 2 माने किनकि यसको बेस र हाइट छ सिमेट्रिकल छ भन्न खोजेको के बेस र हाइट लिएर पुग्छ अनि यति चाहिँ सिजी बाट पास हुन्छ है अब 3 को केसमा हेर त केस 3 मा यसरी आउँछ नि यहाँ 0 थियो हैन अनि 40 into 2 80 EI भयो हगिङ मोमेन्ट चाहिँ अपवर्ड भयो अनि यतापट्टि चाहिँ 0 भयो यता पनि के हुन्छ रियाक्सन इन्टु द डिस्टेन्स गरेर त 80/A आउँछ होला ठीक छ भयो यसमा भयो भएन अरु केसमा यसरी हुन्छ ठ्याक्कै उल्टो हुन्छ यदि दुईटै सँगै राखे भए के हुन्थ्यो होला भन्दा दुईटै सँगै राखे भए कस्तो हुन्थ्यो दुईटै राखे भए के हुन्थ्यो भन्दा यसरी हामी लाइन ड्रा गर्थ्यौं 40 आउँथ्यो रियाक्सन यहाँ 0 हुन्थ्यो यो 40 into 2 80 हुन्थ्यो यहाँ पनि 40 into 2 80 हुन्थ्यो अनि यो बीचको त स्ट्रेट लाइन हुन्थ्यो के यसरी हुन्थ्यो यता बीचको चाहिँ रेक्टेंगुलर एरिया हुन्थ्यो यो एरिया चाहिँ रेक्टेंगुलर एरिया हुन्थ्यो अपवर्डै हुन्छ रियाक्सन हैन यताबाट दुईटा के हुन्थ्यो ट्रायंगल हुन्थ्यो यो दुईटालाई जोड्ने त हो नि यो 4 र 5 लाई जोड्ने हो तीनटा केस भएको भए यतापट्टि यो चाहिँ 80 हुन्थ्यो हैन यो पनि के हुन्थ्यो 80 हुन्थ्यो अनि यो बीचको चाहिँ रेक्टेंगल हुन्थ्यो यतापट्टि ट्रायंगल कुन सजिलो लाग्छ त्यही गर है दुईटा केसले सजिलो लाग्छ नि दुईटा केस गर्दा पनि हुन्छ यो तीनटा केस गर्दा नि हुन्छ बुझियो कुरा यो दुईटाले एउटैमा राखेको कुरा बुझियो बुझिन्छ है ल एकैचोटी गर्दा पनि हुन्छ यो हाइट चाहिँ 80/EI हुन्थ्यो यति एरिया जोडेको न सबै ल अब यसमा हाम्रो के छ दुईटै पार्ट के छ हेर त दुईटै सी पोइन्ट र उतापट्टिको डी पोइन्ट चाहिँ के छ फ्री हुन्छ बीचमा चाहिँ सिम्पली सपोर्टेड छन् मैले अघि नै भनेको थिएँ फ्री चाहिँ के हुन्छ फ्री केमा चेन्ज हुन्छ भन त बीम फ्री केमा चेन्ज हुन्छ फिक्स्ड अब बीचमा कुनै सिम्पल सपोर्ट छन् भने तिनीहरु केमा चेन्ज हुन्छन् इन्टरनल हिन्ज कतिवटा आउने भए दुईटा हो यति कुरा बुझ्नु पर्यो यसरी यो दुईटा फिक्स्ड भए अनि यो पछि ल्याउनु पनि अहिले आएछ अनि दुईटा चाहिँ के आउँछ इन्टरनल हिन्ज आउँछ यसरी हो अब इन्टरनल हिन्जको फंक्सन के हो तिमीले बुझेको छौ नि
इन्टरनल हिन्ज चाहिँ के गर्छ रियाक्सन चाहिँ ट्रान्सफर गर्छ तर मोमेन्ट के हुन्छ जेरो हुन्छ रियाक्सन यसरी देखाउन पाइन्छ के भनेको शियर फोर्स चाहिँ चेन्ज गर्छ मोमेन्ट चाहिँ जेरो हुन्छ यो कुरा बुझिनु ल भन अब यसरी के भयो फिक्स चाहिँ फ्री इन्ड चाहिँ फिक्स्ड भए ए र बी मा चाहिँ के थियो त भन्दा सिम्पल सपोर्ट थियो इन्टरनल हिन्ज भए त्यो इन्टरनल हिन्जको फंक्सन के हो त अहिलेसम्म हामीले पढेको भनेको इन्टरनल हिन्जमा के हुन्छ त भन्दा यसमा चाहिँ मोमेन्ट जेरो हुन्छ रियाक्सन यसरी अपवर्ड डाउनवर्ड यो डाउनवर्ड छ भने यो अपवर्ड हुन्छ यसरी देखाए पनि हुन्छ अथवा चाहिँ मैले जसरी मान्न नि पाइन्छ है यो अपवर्ड मान्ने हो भने यो के हुन्छ डाउनवर्ड हुन्छ यसरी लेख्न पाइन्छ के यहाँ के हुन्छ शेयर फोर्स चाहिँ ट्रान्सफर हुन्छ के इन्टरनल हिन्जमा हामी त्यो फ्री वेट डायग्राम बनाउँदाखेरि पनि गरेका थियौँ नि पहिला इन्टरनल हिन्जमा के हुन्छ फोर्स चाहिँ ट्रान्सफर हुन्थ्यो मोमेन्ट चाहिँ जेरो आउँथ्यो यसरी यो कुरा बुझ्दैन ल भन अब यो ए र बी को लागि दुईटैको लागि केस हो यो ए केसको लागि पनि त्यही हो बी केसको लागि पनि त्यही हो जता देखाउँदा नि हुन्छ है जुन जता देखाउँदा नि हुन्छ यदि हामीले मानेको डिरेक्सनमा आएपछि पोजिटिभ आउँछ मानेकोतिर आएको छ भने आएको छैन नेगेटिभ एन्सर आउँछ यो कुरा बुझेन सर एकचोटि फेरि भन्दिनु न सर यो इन्टरनल हिन्जमा यो रियाक्सन चाहिँ ट्रान्सफर हुन्छ अब सम्झिनु पर्यो कि पहिला कस्तो थियो भने हामीले यसरी चाहिँ फ्रेममा हामीले चाहिँ के गर्थ्यौँ त भन्दा यस्तो फिक्स अब दुईटैतिर इन्टरनल हिन्ज थियो यहाँ इन्टरनल हिन्ज हुन्थ्यो भने यहाँ हामीले क्यालकुलेसन गर्दै जाँदा फ्री वेट डायग्राम बनाउँदाखेरि के हुन्थ्यो यो पोइन्टमा यो पोइन्ट ए थियो भने यो पोइन्टमा मोमेन्ट जेरो आउँथ्यो यसरी रियाक्सन अपवर्ड थियो भने कुनै फोर्स यसरी आएको थियो भने यसरी डाउनवर्ड ट्रान्सफर गर्थ्यौँ नि त हामीले इन्टरनल हिन्ज भए पनि यहाँ पी थियो भने यहाँ पी हुन्छ नि भन्न खोजेको त्यहाँ के आउँछ रियाक्सन फोर्स चाहिँ आउँछन् ट्रान्सफर हुन्छ तर चाहिँ के हुन्छ मोमेन्ट चाहिँ के हुन्छ जेरो हुन्छ भन्न खोजेको त्यसैले इन्टरनल हिन्ज छ भने त्यहाँ के आउँछ रियाक्सन पनि आइरहेको हुन्छ त्यो रियाक्सन अहिले अन हुन्छ त्यो रियाक्सन भनेको शियर फोर्सकै रूपमा काम गर्छ त्यो कता भन्दा अपवर्ड र यो अपवर्ड र डाउनवर्ड पनि हुनसक्छ यसको ठ्याक्कै उल्टो यो एमा यसरी डाउनवर्ड र अपवर्ड पनि हुनसक्छ थाहा छैन त्यो चाहिँ रियाक्सन यो भनेको शियर फोर्स नै हो कि इन्टरनल हिन्जमा यसरी जुन अघि यो ए देखाएँ नि यो पोइन्टमा यसरी शियर फोर्स ट्रान्सफर हुन्छ भने जस्तै यहाँ पनि के हुन्छ दुईटा शियर फोर्स ट्रान्सफर भएको हुन्छ त्यसको भ्यालु कति हामीलाई थाहा छैन क्या र ट्रान्सफर चाहिँ हुन्छ यो ए पोइन्ट भएकाले मैले आरए भने यहाँ बी पोइन्ट भएकाले बीबी आरबी भने तिमीले यहाँ एक्स लेखेर यहाँ वाइ लेखे नि हुन्छ क्या बुझ्यो हजुर सर ल अब यहाँ रियाक्सन त आइहाल्छ यसरी हैन यो रियाक्सन आउँछ अब यसलाई क्यालकुलेसन कसरी सुरु गर्ने ल भन त यहाँ मैले गराउन खोजेको के हो भने माथिको त्यो अरु क्यालकुलेसन केही चाहिँ कन्सेप्ट दिन खोजेको नि यहाँ कन्सेप्ट दिन खोजेको के हो भने बोथ साइड ओभरह्याङ्गिङ छ भने त्यस्तो बेलामा हामीले सल्भ गर्ने प्रोसेस के हुन्छ भन्न मात्र खोजेको हो यहाँ के हुन्छ होला अब बी को राइट लिने कि बी को लेफ्ट लिने कि ए को राइट लिने कि ए को लेफ्ट लिने भन त के आइडिया छ एमसी मोमेन्ट त अपोजिट एन्ड इक्वल हुनुपर्ने हो सर टोटल हजुर टोटल जोड्दाखेरि मोमेन्ट त अनि होल बडीमा जिरो हुने कन्सेप्ट होइन नि ए र बी मा पनि जेरो आउनु त पहिला सुरुमा ए र बी को लागि गर्ने ए ड्यास बी ड्यास को लागि गर्ने हो कि बिचको लागि त्यसपछि एउटा दिए जाने हजुर पहिला सुरुमा ए ड्यास र बी ड्यास को लागि गर्ने त्यसपछि यो भन्ने कुरा बुझ्छौ तिमीहरूले यो बीमलाई हामीले के भन्छौँ भन त यसको फ्री वेट डायग्राम कस्तो हुन्छ भन त बुझिन्छ यो कुरा हजुर सर अनि यो एमा मोमेन्ट कति हुन्छ भन त जीरो बीमा कति हुन्छ जीरो रियाक्सन जेरो हुन्छ हुँदैन हुँदैन यति हेर न त्यसो भए यो र यो एउटै भयो भएन
भयो कुरा बुझिन्छ एबी भन्ने यहाँ के हो त सिम्पली सबरेटर बिमको रूपमा काम गर्न पाइन्छ एमा मोमेन्ट 0 हुन्छ बीमा मोमेन्ट 0 हुन्छ तर रियाक्सन 0 हुन्न नि हो यो एबी को बीचको एरिया जति छ नि यो A1 भन्ने एरिया यो A2 भन्ने एरिया यो 4 भन्ने एरिया अनि यो 5 भन्ने एरिया यी लोड मान्न पाइन्छ यो बीम चाहिँ एबी चाहिँ सिम्पली सबरेटर मान्न पाइन्छ सिम्पली सबरेटर बीममा ए मा 0 ल्याऊ अनि आरबी निकाल बी मा 0 ल्याऊ आरए निकाल यदि यो डाउनवर्ड आएको छ भने पोजिटिभ आउँछ यो डाउनवर्ड छ भने यो आरए प्राइम अपवर्ड हुन्छ अनि त्यसपछि के हुन्छ सी प्राइममा बाँकी के रह्यो र त सी प्राइममा बाँकी के रह्यो त अब यो यतापट्टि फिक्स सपोर्ट रह्यो यो आरसी आउँछ यदि पोजिटिभ आएको छ भने यो आरए आयो अनि यहाँ मोमेन्ट अननोन हुन्छ अनि यो सी अननोन हुन्छ यहाँबाट चाहिँ यहाँ माथि लोड त छँदैछ भनेपछि यहाँ यसको चाहिँ सी मा मोमेन्ट 0 ल्याउने के आउँछ आरसी आउँछ अनि ए मा यतापट्टि यो रियाक्सन हेर्ने बित्तिकै त आरसी पनि आउँछ यति पहिला कुरा बुझ्नु यो चाहिँ मैले जुन सिम्पली सबरेट भने नि यो माथिको केस यो सिम्पली सबरेट केस र एबी भन्ने बीम चाहिँ यहाँ यो कन्जुगेट बीममा यो एबी बीम पनि चाहिँ सिम्पली रूपमा कामको रूपमा युज गर्न पाइन्छ भन्ने कन्सेप्ट बुझ्यो बुझेन बुझ्यो सबैले बुझ्यौ ए सर त्यो बुझ्यो हजुर सर भन्ने बुझ्दैन हजुर त्यो बुझियो यसपछि के गर्ने भन्ने बुझ्दैन त्यसपछि म भनौँला पहिला त्यो एबी भन्ने सिम्पली सबरेट यस्तो चाहिँ छ दुईटा इन्टरनल हिन्ज आएको छ भने एबी लाई हामीले सिम्पली सबरेट बीमको रूपमा मान्न पाइन्छ अब हामीले ए मा बसेर मोमेन्ट लिम आरबी निकालौं बी मा मोमेन्ट लिम आरए निकालौं त्यति त्यसैमा बुझिन्छ बुझियो हैन मिस्टर हजुर सर अरु कसैको के छ यहाँ नबुझेको छ भने म अगाडि बढ्छु यहाँसम्म के छ भने सोधा ल हो अब के भयो त भन्दा मानौ तिमीले आरए र आरबी निकालिसक्यौ अब बाँकी के रह्यो भन त आरए र आरबी निकालिसक्यौ भने यो आरए जता छ त्यसको अपोजिट यो आरए हुन्छ भने चाहिँ अब यति पार्ट हेर न यो ए भन्दा यतापट्टिको पार्ट हेर त यति पार्ट हेर त यो के भयो क्यान्टिलिभर बीम भएन सीमा मोमेन्ट यसरी चाहिँ यहाँ सर क्यान्टिलिभर छ यहाँ फ्री छ यो आरए त हामीले अघि सिम्पली सबरेटबाट निकाल्यौं बराबर आयो अनि यहाँ यो चाहिँ नोन छ यो आरए भनेको यहाँ माथिका लोडहरु यो 3 भन्ने लोड पर्ला यता लोडहरु यहाँ छ होला ल यो लोड होला यहाँ ठीक छ के फरक यो लोड छ यहाँ लोड भइहाल्यो तर यहाँ के आउँछ एउटा रियाक्सन अननोन हुन्छ यो वाट छ अनि अर्को यहाँ मोमेन्ट पनि अननोन छ भनेपछि अब यो क्यान्टिलिभर बीममा हामीले रियाक्सन यो रियाक्सन र यो मोमेन्ट निकाल्न सक्दैनौं यो सीमा बसेर मोमेन्ट 0 ल्याऊ यो हाइट थाहा छ माथिको लोड थाहा छ यहाँबाट के आउँछ एमसी आउँछ अनि ए मा पनि त 0 लिन पाइन्छ नि यो फ्री एन्डमा 0 होइन र मोमेन्ट 0 लिन पाइन्छ नि त्यसरी बुझे नि हुन्छ नभए त के छ इन्टरनल हिन्छ 0 लिन पाइहालिन्छ यसको लेफ्ट पार्ट भनेपछि यहाँबाट आरसी आउँछ कि आउँदैन आउँछ कुरा बुझ्यो सिमिलरली यतापट्टिको नि क्यान्टिलिभर बीम हो यो हेर त यो यति पार्ट पनि के हो त क्यान्टिलिभर बीम हो यतापट्टि एरिया कुन छ R6 छ माथिको लोड होला त्यो जति लोड भए पनि कन्सेप्ट त अननोन रियाक्सन हो नि यहाँ पनि के गर्छ हामीले डी मा बस्छ मोमेन्ट के रे मोमेन्ट डी मा बस्छौं एमडी आउँछ बी को राइट लिन्छौं आरडी आउँछ सिधै न अरु क्याल्कुलेसन त उही त हो नि रियाक्सन निकाल्न गाह्रो मात्रै त हो नि पुरा बुझ्यो बुझेन ल भन अब पुरा बुझ्यो सर ल बुझ्यो सर यस्तो चाहिँ बोथ साइड ओभरह्याङ्गिङ छ भने इन्टरनल हिन्जको बीचको बीमले चाहिँ सिम्पली सपोर्टको रूपमा काम गर्छ इन्टरनल हिन्ज भन्दा उतापट्टिका दुईटा जुन चाहिँ फिक्स सपोर्टतिरका बीम छ तिनले क्यान्टिलिभर बीमको रूपमा काम गर्छ क्या अब बुझ्यो सर ए प्राइम र बी प्राइममा डिफरेन्ट जानी सर के रे ए प्राइम र बी प्राइम कसैले क्वेशन बुझ्यो मलाई भन्देऊ त ए प्राइम अझै क्लियर आएन हो त नि ए प्राइम र बी प्राइम के भनेको बाबु हेलो सर भन ए प्राइम र बी प्राइममा स्लोप हुन्छ कि नै त्यो भनेर सोधेको त सपोर्ट हुन्छ कि नै स्लोप कति हुन्छ हेर न सर यदि फेरि स्लोप भयो भने फेरि दुईटा रिएक्सन छ लेफ्ट लेफ्ट अनि जस्ट राइटमा फेरि एउटा डाउनवर्ड हुन्छ नि सर स्लोप हुन्छ होला यदि स्लोप भयो भने कुन स्लोप हुन्छ कि हुँदैन त्यही सर हुँदैन मलाई स्लोप एट पोइन्ट ए अथवा चाहिँ यहाँ हेर न
यो भनेको अलरेडी यसको जस्ट लेफ्ट हेर्ने कि राइट हेर्ने भन्ने हो के। जस्तो तिमीले चाहिँ अब यहाँ ब्यालेन्स गर्दै गर्दै आयो भने आरसी हुन्छ आरए हुन्छ, यहाँ माथिको एरिया हुन्छ, 0 आउँछ के एन्सर। निकाल सियर फोर्स एडमेन्ट ए गर न 0 आउँछ, 0 आउँछ भन्नुपर्छ के हो। कुरा बुझ्यो? सियर फोर्स एडमेन्ट ए 0 आउँछ भने यो आरसी र यो आरए को भ्यालु यो आर3 को एरियासँग बराबर, यो ए3 सँग बराबर आउँछ भन्न खोजेको। यो त्यसको ठ्याक्कै अपोजिट आउँछ। त्यहाँबाट के आउँछ भन्नुपर्दा 0 आउँछ होला, चेक गर न। ठीक छ ल, यसरी गर। अब यो तिमीले चाहिँ फर सिम्पली सबै म एउटा गर्दिन्छु सुरुमा। A1 A2 A3 A4 यो निकाल हैन, A5 A6 निकाल। अनि यसो क्याल्कुलेसन गर्दाखेरि चाहिँ फर सिम्पली सबै बीम AB प्राइम भन्छ हामीले। AB प्राइममा अब आरए र आरबी निकालौँ है। यसलाई सल्भ गर, तिमीले सल्भ गर हैन। यसलाई गर्ने भनेको मोमेन्ट एडमेन्ट बी प्राइम 0 ल्याऊ, ए यसरी निकाल, आन्सर आउँछ हैन 105 आउँछ। तिमीले के गर भने यसलाई सल्भ गर नि त। यो एबी भन्ने सिम्पली सब्जेक्ट बीम मान, अनि आरए प्राइम र आरबी मैले अघि भनिसकेँ। यहाँ आर एमा 0 ल्याऊ, आरबी प्राइम निकाल, त्यो भनेको A5 लिनु पर्यो, A4 लिनु पर्यो, अनि यो A2 लिनु पर्यो, A1 लिनु पर्यो। त्यस्तै त्यही एरिया लिएर आरए पनि निकाल। आरए डाउनवर्ड यति आएको छ भने ठिक छ भइहाल्यो, यो पनि यति आएको छ ठिक छ, त्यसको अपोजिट गर। अनि बीडी भनेको क्यान्टिलिभर बीम हुन्छ, अनि एसी भनेको नि के हुन्छ क्यान्टिलिभर बीम हुन्छ। त्यहाँबाट एमसी र आरसी निकाल, अरु क्याल्कुलेसन गर है। यो पनि तिमीलाई होमवर्क नै भयो होला, गर। अनि अरु क्लासमा चाहिँ त्यसलाई क्रस चेक गरौँला, हुन्छ? हुन्छ सर। ल आजलाई